हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। अज्ञानातिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री विष्णु महापुराण श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 9 मा उपस्थित भएका छौं। प्यारा भक्त भागवतहरू, जहाँ जहाँबाट हजुरहरूले श्री विष्णु महापुराण श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईको परिवारमा भगवान श्री हरि नारायणको कृपा बनिरहोस् र सबैलाई राम्रो होस्। हामीले यही कामना गरेका छौं र यही कामना गरि नै रहन्छौं। हामीले श्री विष्णु महापुराण श्रवण गर्दै आउने क्रममा अंश 1 को अध्याय 12 भित्रका कथा प्रसङ्गलाई श्रवण गर्दैछौं। यहाँनेरि पराशर ऋषिले जो मैत्रेय हुनुहुन्छ, मैत्रेयजीलाई कथा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। यहाँ उत्तानपादको कथा प्रसङ्ग साथै उनैका पुत्र ध्रुवजीको कथा प्रसङ्ग हामीले श्रवण गर्दैछौं। सौतेनी माताको त्यो बाणरूपी वचनलाई सुनेर उनी तपस्या गर्नका लागि पितालाई छोडेर परम पिताको खोजीमा निक्लिएका थिए। ध्रुव त अब भगवान अत्यन्त प्रसन्न हुनुभयो र ध्रुवको तपस्याबाट प्रसन्न भएका भगवान आउनुभयो र दर्शन दिनुभयो। ध्रुवले पनि यहाँ अनेक प्रकारका स्तुति आदि गरेका कथा प्रसङ्ग, ती स्तुतिहरू हामीले हिजोका कथा प्रसङ्गमा श्रवण गर्यौं। जय बोलो भगवान श्री हरि नारायणको जय होस्। यहाँ भगवानले अगाडि भन्नुभएको छ कि ध्रुवले भनेका थिए कि मलाई त्यो पद दिनुहोस् जो क्षणिक नहोस्, लामो होस् र सबैले मान्य हुने होस् भनेर यसरी माग्नु भएको थियो। बत भगवानले अगाडि गएर यहाँ भन्नुहुन्छ कि सूर्यात् सोमात् तथा भौमात् सोमपुत्रात् बृहस्पतिः सीतार्कतनयादीनां सर्ववृक्षाणां तथा ध्रुवम्। हे ध्रुव, सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र अनि शनि आदि ग्रह भन्दा र सम्पूर्ण सप्तर्षिहरू, सम्पूर्ण नक्षत्र मण्डल अनि विमानमा यस्तै प्रकारले विचरण गर्ने देवताहरू भन्दा माथिको स्थान म तिमीलाई दिन्छु। जुन स्थान ध्रुव अथवा जो ध्रुव भनेको निश्चल अनि निर्विकल्प हुनुका साथै सदा सर्वदा रहिरहन्छ, त्यो स्थान म तिमीलाई दिन्छु। त्यस्तो महत्त्वपूर्ण स्थान। तिम्री माता सुनीतिले पनि अत्यन्त स्वच्छ तारा स्वरूप भएर एक कल्पसम्म तिम्रा नजिकमा एक विमानमा निवास गर्नेछिन्। यो म आशीर्वाद दिँदैछु, वरदान दिँदैछु। जुन मनुष्यले पूर्ण रूपमा आफ्ना नियन्त्रणमा परेको मनका माध्यमद्वारा बिहानको शुभ मुहुर्तमा र साँझको सन्ध्याका समयमा तिम्रा यी गुणको कीर्तन गर्नेछ अथवा तिम्रो यो आख्यान सुन्नेछ, यो कथा सुन्नेछ भने त्यसले धेरै पुण्य प्राप्त गर्नेछ। एच त्वं मानवः प्रातः सायं च सुसमाहितः कीर्तयिष्यन्ति तेषां स महत् पुण्यं भविष्यति। उनीहरूले धेरै ठुलो पुण्य प्राप्त गर्दछन् अवश्य पनि। यसरी यहाँ बताइएको छ। यस्ता प्रकारले अगाडि गएर पराशर ऋषिले भन्नुहुन्छ, हे बुद्धिमान मैत्रेय, यस प्रकार प्राचीन समयमा सम्पूर्ण जगतका अधिपति देवताहरूका पनि देवता जनार्दन भगवानबाट वरदान प्राप्त गरेका ध्रुव सर्वोत्तम स्थानमा विराजमान हुँदा भए
अर्थात् बस्न थाले। ध्रुव पदलाई ध्रुवजीले प्राप्त गर्नुभयो। स्वयं आफ्ना माता पिताको धर्माचरण पूर्वक सेवा शुश्रूषा गर्नाले, द्वादशाक्षरको नित्य निरन्तर जप गर्नाले, आफ्नो तपस्याका प्रभावले ध्रुवको वैभव र महत्त्वलाई देखेर त्यो समयमा देवता र दानवहरूका आचार्य शुक्रले यस विषयमा एक श्लोक बताएका छन्। अहो, उनले भने, यस ध्रुवको तपको प्रभाव कस्तो किसिमको छ। अहो, हेर हेर, यसको तपस्याले कस्तो अद्भुत फल प्राप्त भएको हो, जसमा ध्रुवलाई नै अगाडि राखेर सप्तर्षिहरू अवस्थित भएका छन् र यिनकी माता सुनीतिले पनि अवश्य सधैँ कल्याणदायक वचन मात्र बोल्छिन्। यिनको महत्त्वका विषयमा संसारमा कसले वर्णन गर्न सक्दछ र? यसरी दानवहरूका आचार्य शुक्राचार्यले पनि भन्नुभएको रहेछ। जसले आफ्नो गर्भमा ध्रुव जस्तो तपस्वीलाई धारण गरेर तिनै लोकहरूको आश्रय स्वरूप भविष्यमा पनि रहिरहने सर्वोत्तम स्थान प्राप्त गर्न सफल भइन्। जुन मनुष्यले नित्य ध्रुवको यो दिव्य लोक प्राप्तिका विषयको कीर्तन गर्दछ, यसको मतलब यो कथा बारम्बार श्रवण गरिरहन्छ भने त्यसले सबै किसिमका पापहरूबाट पूर्ण रूपमा मुक्त भएर अन्तिममा स्वर्गलोकमा निवास गर्न पाउँछ। स सर्व पाप निर्मुक्त स्वर्गलोके महीयते। अनि यस्तै प्रकारले त्यो स्वर्गमा पृथ्वीमा जहाँ रहे तापनि कहिल्यै पनि आफ्नो स्थानबाट च्युत हुनु पर्दैन। ऊ पृथ्वीमै आए तापनि, फेरि माताको गर्भमै आए तापनि फेरि उसले उच्च स्थान प्राप्त गर्न सक्दछ। उसलाई सुख शैल प्राप्त हुन्छ। उसको अस्तित्व सधैँ रहिरहन्छ। सम्पूर्ण लोक कल्याण, सबै लोकले उसको कल्याण चाहन्छन् अथवा ती आएका व्यक्तिले पनि लोक कल्याणदायक कार्यहरू गर्छन् र कल्याणदायक गुणहरूबाट सम्पन्न भएर धेरै समयसम्म जीवित रहन्छन्। उसको आयु पनि लामो हुन्छ भनेर यहाँ शुक्राचार्यले पनि बताउनु भएको छ भनेर पराशर ऋषिले मैत्रेयजीलाई बताउनु भएको छ। अब अगाडि गएर यहाँ पराशर ऋषि भन्नुहुन्छ, ध्रुवच्छिष्टिञ्च भव्यञ्च भव्याच्छम्भुर्व्यजायत शिष्टेराधत सुच्छाया पञ्चपुत्रा न कल्मषान्। यस्तै प्रकारले हे मैत्रेयजी, ध्रुवकी पत्नीबाट शिष्टि र भव्य नाम भएका दुई पुत्रहरू जन्मिए भनेर यहाँनेरि अगाडि बताइएको छ। भव्यका शम्भु नाम भएका पुत्र जन्मिएपछि गएर सृष्टिकी सुछाया नामकी पत्नीबाट रिपु, रिपुञ्जय, विप्र अनि ब्रिकल, यस्तै प्रकारले ब्रिक, तेजा नाम भएका 5 निष्पाप पुत्रहरू जन्मिए। रिपुको बृहति नाम भएकी पत्नीबाट महातेजस्वी चाक्षुष नाम भएका पुत्र जन्मिए। चाक्षुषले आफ्नी भार्या पत्नी पुष्करिणीबाट, जो वरुण कुलमा उत्पन्न भएकी महात्मा अरण्य प्रजापतिकी पुत्री थिइन्, मनुलाई उत्पन्न गराए। जो 6औं मन्वन्तरका अधिपति भए। तपस्वीहरूमा सर्वश्रेष्ठ मनुले वैराज प्रजातिकी पुत्री नडवालाका गर्भबाट 10 अत्यन्त महातेजस्वी पुत्रहरू उत्पन्न गराए अर्थात् जन्माए। उरु, पुरु, शतद्युम्न, तपस्वी, सत्यवान, सूची, अग्निष्ठोम, अतिरात्र, सुद्युम्न, अभिमन्यु, यी 10वटा पुत्रहरू नडवालाका, जो नडवालाबाट उत्पन्न भए अथवा नडवालाका गर्भबाट उत्पन्न भए। यिनीहरूमध्ये उरुकी आग्नेयी नाम भएकी पत्नीबाट अत्यन्त तेजस्वी अङ्ग, सुमना, ख्याति अनि क्रतु, अंगिरा र शिवी, यी 6 जना पुत्रहरू जन्मिए। अंगकी भार्या सुनिताका गर्भबाट बेन उत्पन्न भए। हे महामुनि, ऋषिहरूले सन्तान उत्पन्न गराउनका लागि उनको अर्थात् बेनको दाहिने हातको मन्थन गर्न लागे। अब यो बेन त महादुष्ट थियो नि त, हैन? कथा सुन्नु भएको छ पक्कै पनि हजुरहरूले। यसरी मन्थन गरेपछि वैन्य नाम भएका पुत्र उत्पन्न भए, जो पृथुका नामबाट प्रख्यात हुँदा भए।
जसले प्रजाहरूको कल्याण गर्नका लागि प्राचीन कालमा यो पृथ्वीलाई दुहेका थिए भनेर यसरी पराशर ऋषिले भन्दै गर्दा अगाडि गएर मैत्रेयजीले प्रश्न गर्नुभयो, किमर्थम अथितः प्राणीर वेणस्य परमर्षिभिः यत्र यज्ञे महावीर्यः सपृथुर्मुनि सत्तमः। प्रश्न गर्नुभयो मैत्रेयजीले, हे मुनि श्रेष्ठ, हे मेरो भगवान, मैले त भगवान माने हजुरलाई, किनभने हजुरका गुणानुवाद आदि, हजुरले आफ्नो मुखबाट निकालेका गुणानुवाद आदि, भगवानका गुणानुवाद आदिले म पवित्र भइरहेको छु हजुरले गाएको गुणानुवादले। परम ऋषिहरूले के का लागि बेनको दाहिने हात मन्थन गरेका थिए त प्रभु, यो कुरा बताउनुहोस्। जसबाट महापराक्रमी राजा पृथु उत्पन्न भएका थिए, के कारण हो पृथु उत्पन्न हुनुको? अनि बेनको दाहिने हात मन्थन गर्नुको कारण के हो भनेर प्रश्न गरिसकेपछि पराशरले अगाडि गएर भन्नुहुन्छ, यहाँ के भन्नुहुन्छ, सुनिथा नाम या कन्या मृत्यु प्रथमतो भवत अंगस्य भार्या सा दत्ता तस्यां वेणो व्यजायत। भन्नुहुन्छ, मृत्युकी सुनिता नाम भएकी जुन पहिली कन्या थिइन् तिनीसँग अङ्गको विवाह भएको थियो, उनैबाट बेनको जन्म भएको हो। हे मैत्रेय, त्यो मृत्युकी कन्याबाट जन्मिएको पुत्र आफ्ना मावलीका हजुरबाका दोषले गर्दा स्वभावैले अत्यन्त दुष्ट प्रकृतिको अर्थात् दुष्ट आचरण भएको थियो। जुन समयमा मुख्य मुख्य महर्षिहरूद्वारा राजा बेनको राज्याभिषेक भइरहेको थियो, त्यसै समयमा ती सम्पूर्ण जगतका अधिपति अर्थात् पृथ्वीपतिले घोषणा गरिदिए, भगवान यज्ञ पुरुष अर्थात् सम्पूर्ण यज्ञहरूको अधिपति म नै हुँ। बेनलाई जब राजा बनाइयो, बेनले तुरुन्त घोषणा गरे, अब त सम्पूर्ण पावर मेरो हातमा आयो भन्ने थाहा पाइसकेपछि यज्ञ पुरुष अर्थात् यज्ञको अधिपति मै हुँ है, आजदेखि म बाहेक अन्य कोही पनि भोक्ता पुरुष र यज्ञको स्वामी कोही हुन सक्दैन। यसकारण कहिल्यै पनि कसैले पनि यज्ञ दान र हवन नगर्नु। आजदेखि कसैले हवन गर्ला है खबरदार, कसैले दान गर्ला खबरदार, कसैले यज्ञ गर्ला खबरदार। यसरी अब बेनले सबैतिर झ्याली पिटाए, उर्दी लगाए के आफू राजा हुने बित्तिकै। आजदेखि सबै कुरा बन्द। घोषयामास स तदा पृथिव्याम पृथ्वीपति। भन्नुहुन्छ अगाडि गएर पराशर ऋषिले, हे मैत्रेयजी, त्यसपछि त्यहाँ उपस्थित भएका महर्षिहरूले ती पृथ्वीपतिका नजिकमा आए। अब सबैतिर बन्द भयो यज्ञ, धर्मको लोभ हुन लाग्यो। सबै अब त्यो समयका राजा त बेन थिए, आए राजाको छेउमा। सबैभन्दा पहिले उनको पूजा गरे, किनभने राजा हुन्, ल ठिकै छ पूजा गर्नु पर्यो हैन, सम्पूर्ण अङ्गमा देवताको वास हुन्छ भनिन्छ, पूजा गरे। त्यस पछाडि प्रशंसा पनि गरे। फेरि अत्यन्त शान्तिपूर्ण वचनद्वारा भन्न लागे, ऋषिहरूले भन्न लागे त्यो समयमा, भो भो राजन शृणुष्व त्वं तद वदामस तव प्रभो राज्य देहोपकाराय प्रजानां च हितं परम्। हे राजन, हे सम्पूर्ण पृथ्वीका स्वामी, तपाईको राज्य र आफ्नो शरीरको भलाइका लागि, यस्तै प्रकारले प्रजाको उपकारका लागि जुन अत्यन्त कल्याणदायक कुरा बताउन लागिरहेका छौं, त्यसका विषयमा हजुरले ध्यानपूर्वक सुन्नुहोला। हे राजन, तपाईको कल्याण होस्। सबैभन्दा अगाडि त कल्याण होस् भनेर ऋषिहरूले भने। हामीहरूले जुन महायज्ञका माध्यमद्वारा सम्पूर्ण यज्ञहरूका अधिपति स्वामी परमात्मा श्रीहरिको पूजा आराधना गर्दछौँ, त्यसको फलमध्येबाट तपाईलाई पनि 6औं अंश भाग प्राप्त हुन्छ। हे राजन, यस प्रकार हामीद्वारा गरिएका यज्ञहरूद्वारा प्रसन्न हुनुभएका यज्ञ पुरुष भगवान श्री विष्णुले हामीहरूका साथ साथै तपाईको पनि सम्पूर्ण कामनाहरू पूरा गरिदिनुहुन्छ।
हे नृप, जुन राजाहरूका राज्यमा यज्ञहरूका माध्यमद्वारा सम्पूर्ण यज्ञहरूका स्वामी यज्ञेश्वर भगवान श्रीहरिको पूजा अर्चना गरिन्छ, त्यस राज्यका राजाहरूका सम्पूर्ण मनोकामनाहरू र इच्छाहरू भगवानले पूर्ण गरिदिनुहुन्छ। कर्म गर्दै जाँदा भाग्य बन्दै जान्छ। यसरी ऋषिहरूले सम्झाउँदाखेरि अब बेनले अगाडि गएर भन्न लागे, यहाँ मत्तको भ्याधिको न्योस्ति यश्चाराध्यो ममा परः कोयम हरिरीति ख्यातो योयम यज्ञेश्वरो मतः। थर्काउन लाग्यो अब बेनले। हेर्नुहोस् है, म भन्दा पनि ठुलो अर्को को छ? ए ऋषिश्वर हो, के भन्दै हुनुहुन्छ तपाईँहरू? म भन्दा अर्को ठुलो को छ? जसको मैले पनि आराधना गर्नुपर्छ र जसलाई तपाईहरूले सम्पूर्ण यज्ञहरूका अधिपति स्वामी बताइरहनु भएको छ। त्यो हरिका नामबाट प्रख्यात भएको को हो? म त चिन्दिनँ। ब्रह्मा विष्णु महादेव इन्द्र वायु यम सूर्य अग्नि वरुण धाता पुखा अथवा पुषा पृथ्वी चन्द्रमा यी सम्पूर्ण देवताहरू र यिनका अतिरिक्त जुन अन्य देवता श्राप र अनुग्रह गर्नेहरू छन्, ती सबैले राजाको शरीरमा निवास गरेका हुन्छन्, किनकि राजा सर्वदेवमय अर्थात् सम्पूर्ण देवताहरूबाट युक्त अथवा सम्पन्न हुन्छ। यसकारण मैले जसलाई जुन किसिमको आज्ञा दिएको छु त्यसले त्यसै अनुसारको कार्य गर्नु। हे ब्राह्मणहरू, कसैले पनि दान यज्ञ र हवन आदि कार्य नगर्नु। हे ब्राह्मणहरू, कसैले पनि, अब तिमीहरूले भन्न त भन्यौ, तर आजदेखि कसैले पनि गर्ला फेरि झुकिएर। उल्टै बेनले पो थर्काउन लाग्यो। हेर्नुहोस् है, आजदेखि नगर्नु है यो कुनै पनि कार्य। हे दुईहरू, जसरी स्त्रीहरूका लागि आफ्नो पति सेवा गर्नु, पतिको सेवा गर्नु परम धर्म मानिएको छ, त्यसरी नै मेरो आज्ञाको पालन गर्नु तिमीहरूको पनि परम धर्म हुन जान्छ। त्यसैले यज्ञ गर्नुको कुनै आवश्यकता छैन। यदि गर्ने हो भने बेनाय स्वाहा भन्नु, मेरा लागि गर्नु, बेनाय नमः भन्नु, यो मन्त्र जप्नु। अरू श्री हराय नमः, नारायणाय नमः, शिवाय नमः, ओम श्री शङ्कराय नमः, यो कुनै पनि मन्त्रको काम छैन। आजदेखि ओम बेनाय नमः भनेर जप्ने हो भने, होइन भने फेरि सबले कारवाहीमा पर्नेछ। यसरी फेरि बेनले थर्काए त ऋषिहरूले फेरि अगाडि गएर भन्न लागे, देह्यनुज्ञां महाराज मा धर्मो यातु संक्षयम् हविषा परिणामोऽयं यदेतदखिलं जगत्। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँ ऋषिहरूले फेरि सम्झाउन लाग्नुभयो, हे महाराज, हजुरले यस किसिमको आज्ञा दिनुहोस् जसका माध्यमद्वारा धर्मको विनाश हुन नपाओस्। यो सम्पूर्ण जगत यज्ञमा हवन गरिएको हवि अर्थात् सामग्रीहरूकै परिणाम हो, यसरी बुझ्नु पर्दछ। किनभने कुनै पनि ठाउँमा राजाको आवश्यकता पर्दछ अथवा राजा अवश्य रहनु पर्दछ। भन्नुको मतलब ती राजा सबैका स्वामी हुन सक्दछन्, तर तिनले गलत चाहिँ गर्नु भएन। फेरि उनले सही कर्म गर्दछन् भने सबैले उनको पूजा गरियो भने भगवानको पूजा गरेको फल पाइन्छ भनेर बताइएको छ। तर दुष्ट राजाको काम छैन। फेरि हेर्नुहोस् है, यो बेन जस्तोको काम छ त छैन नि। त्यसैले हुनुपर्दछ कस्तो, यहाँ पृथु जस्तो अन्य जो भगवान श्री राम पनि त पछि उहाँले पनि त राज्य भोग गर्नुभयो होइन, उहाँहरू जस्तो हुनु पर्यो नि, अनि पो पूजाका योग्य हुन्छन् त। यो कुरा बुझ्नु पर्यो। अब यहाँ पराशर ऋषिले भन्नुहुन्छ, यस किसिमले ती परम महर्षिहरूद्वारा पटक पटक अनुरोध गर्दा पनि ती अत्यन्त घमण्डी राजा बेनले उनीहरूलाई यज्ञ गर्ने आज्ञा दिएनन्। कसैले पनि आजदेखि खबरदार यज्ञ गर्ला आज्ञा दिएनन्। त्यसपछि अत्यन्त रिसाएका र असहिष्णु बनेका ती महर्षिहरूले एक आपसमा यस उत्पन्न महापापीलाई मार यसलाई छोड्नु हुँदैन भनेर हुङ्कार गर्न लागे। हुङ्कार गर्दा गर्दै मार भन्दा भन्दै ती राजा बेनको विरोध गर्दा गर्दै अब त्यहाँ के भयो त, जसले अनादि अजन्मा अविनाशी अव्यक्त र सर्वेश्वर यज्ञ पुरुष परमात्मा श्री विष्णुको निन्दा गर्दछ, त्यो महादुराचारी कुनै पनि अवस्थामा पृथ्वीको स्वामी हुन योग्य रहँदैन। यसलाई मार भन्दै यसरी विरोध गर्न लागे।
यसरी बताइसकेपछि ती महर्षिहरूले भगवान श्री विष्णुको अत्यन्त निन्दा गरेका कारणले पहिले नै मरिसकेका ती राजा बेनलाई यानी कि भगवानको निन्दा कसैले गर्छ भने त्यतिखेर उसको मृत्यु भयो भनेर हामीले बुझ्नु पर्दछ। जब भगवानको गुणानुवाद आदि सुन्न थाल्यो, भगवानका गुणानुवाद आदि सुन्दै भगवानको नाम जप्न थाल्यो अथवा भगवानको पूजा गर्न थाल्यो भने उसको नयाँ जीवन सुरु भयो। जय बोलौं भगवान श्रीहरिको जय होस्। हेर्नुहोस्, त्यसै कारणले गर्दा यहाँनिर बताइएको छ कि भगवान श्रीहरि अथवा आफूले मान्ने इष्ट देवी देवता भगवान श्री शंकर अथवा भगवान श्री गणेश जो हुनुहुन्छ अथवा भगवती देवी हुनुहुन्छ, उहाँहरूको पूजा अथवा उहाँहरूको आराधना जसले गर्न थाल्दछ तब उनीहरूको पुनर्जन्म सुरुवात भयो। यसरी बुझ्नु पर्दछ। त्यसैले यो त मरिसकेको छ नि, अब यो मरिसकेकालाई अब मार्न कुनै पनि ठुलो कुरा होइन, किनभने भगवानको विरोध गरेर यो पहिले नै मरिसकेको छ। यहाँ बताइएको छ, जसले अनादि अजन्म अविनाशी अव्यक्त सर्वेश्वर यज्ञ पुरुष परमात्मा श्री विष्णुको निन्दा गर्दछ त्यो पृथ्वीको अधिपति कहिले हुन सक्दैन। अब यो बेनलाई मन्त्रद्वारा पवित्र गराइएका कुशहरूद्वारा मारिदिनु पर्दछ अथवा पहिले नै मरेका कारणले गर्दा अब हामीलाई दोष लाग्दैन, हामीलाई कुनै पनि दोष लाग्दैन। ऋषिहरू सबैले सल्लाह गरे र कुशहरूद्वारा, अब कुश नै के हो, ब्राह्मणको त हतियार हो, त्यही कुश समातेर मन्त्रको प्रयोग गरे त बेन गोविन्दाय नमो नमः, बेन स्वाहा भए अन्तिममा। हे दुईजना, यसपछि ती महर्षिहरूले चारै दिशामा अत्यन्त भयावह अवस्थामा धुलो उडिरहेको देखे। त्यहाँ अपशगुन फैलियो। तब उनीहरूले आफ्नो नजिकमा रहेका मनुष्यहरूलाई सोधे, यो के भइरहेको छ भनेर ऋषिहरूले सोध्नु भएछ। ती उनीहरूका नजिकमा उभिएका मनुष्यहरूले भने, राज्य राजा विहीन भएको हुनाले दुःख पाएकाहरूले चोर भनेर अर्काको धन सम्पत्ति चोरी गर्न आरम्भ गरे र उनीहरू भाग्दै गर्दा यो यत्रो धुलो उडेको हो, किनभने राजा त तपाईहरुले मारिदिइसक्नु हैन, राजा त मरिसके। अब जब राज्यमा शासक बलियो हुँदैन, राज्यमा शासक चाहिँ कमजोर हुन्छ भने त्यो देशमा लुटपाट, हत्या, हिंसा, बलात्कार आदि बढ्न थाल्दछ। त्यसै कारणले गर्दा यसको संरक्षणका लागि, यसको बचाउका लागि राज्य नायक हुन जरुरी छ। त्यही पनि कडा खालको हुनु पर्यो, सबैको सेवा गर्ने। यस्तै बेन जस्तै भयो भने त फेरि सकिन्छ। त्यसैले अब केही उपाय गर्नु पर्यो। यसरी जनताले भन्न लागे, हे मुनीश्वरहरू, ती अर्काको धन चोर्ने चोरहरूले अत्यन्त तीव्र गतिका साथ उपद्रव मचाइरहेका कारणले गर्दा नै भयानक अवस्थाको सृजना भएर यसरी धुलो उडिरहेको हो। त्यसपछि यसरी ती जनताले भनिसकेपछि ती सबै महर्षिहरूले एक आपसमा सल्लाह गरेर ती पुत्र नभएका राजाको पुत्र उत्पन्न गराउने उद्देश्यले अभिप्रेरित भई यत्नपूर्वक उनका तिग्राको मन्थन गर्ने कार्य आरम्भ गरे। यसरी मन्थन गरिएपछि ती राजाको तिग्राबाट डढेको काठको ढुटो जस्तो अत्यन्त कालो, डल्लो, होचो, अत्यन्त सानो अनुहार भएको एउटा पुरुष उत्पन्न भयो। अत्यन्त व्याकुल भएको त्यस पुरुषले ती महर्षिहरूसँग अब म के गरौँ भनेर भन्न लाग्यो। उत्पत्ति भइसकेपछि यसरी सोधेपछि महर्षिहरूले निषद अर्थात् बस भनेका हुनाले त्यो निषदका नामबाट प्रख्यात भयो। यसकारण हे मुनि शार्दुल, त्यसबाट उत्पन्न भएका मनुष्यहरू जसले विन्ध्याचलमा निवास गरेर अत्यन्त पापमय आचरण गर्ने भएकाले तिनीहरूलाई निषाद भन्ने परम्परा बस्यो र त्यसै निषाद रूपी बाटोबाट ती राजा बेनको सम्पूर्ण पाप निस्किएर गयो। यसरी त्यो पाप त नि एउटा मूर्ति जस्तो बनाएर निक्लिँदो रहेछ नि, त्यसलाई हेर्नुहोस्। त्यो निषाद रूपी पाप रूपी निषाद भनेर बेनको शरीरबाट निस्किएको थियो। निस्केर गएपछि ती निषाद बेनका अब पापको नाश गराउनका कारक तत्व भए। ती निषाद निक्लिएका थिए, बेनको पाप नाश गराउने तत्व, त्यो कारक तत्व नै त्यही भयो यसको मतलब। यसपछि ती महान महर्षिले राजा बेनको दाहिने हातको मन्थन गर्न लागे
अत्यन्त प्रयत्नपूर्वक मन्थन गरे। त्यसको मन्थन गर्नाले महाप्रतापी र आफ्नो शरीरबाट साक्षात प्रज्वलित अर्थात् दन्किरहेको अग्निका समान ते दिव्यमान राजा बेनका पुत्र पृथु प्रकट भए। जबलो पृथु महाराजको जय होस्। यसरी पृथु प्रकट भइसकेपछि सर्वप्रथम आजगव नाम भएको शिवको धनु आकाशबाट झर्यो। त्यो समयमा आजगव नाम गरेको धनु झर्न लागेछ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू। अब यस्तो भयो त्यो समयमा आद्यम आजगवम नाम ख्यात पपात ततो धनु भनेर यसरी ख्यात पपात ततो धनु भनेर भनियो। अब यसरी आकाशबाट झर्यो धनु। झरिसकेपछि दिव्य बाण र कवच पनि आकाशबाट सँगसँगै झर्यो। पृथु उत्पन्न भएपछि सबै प्राणीहरू अत्यन्त आनन्दमय भए र शतपुत्रको जन्म भएपछि राजा बेन पनि स्वर्गलोकमा गए। यस किसिमले महात्मा पृथुको जन्म भएपछि मात्र नरकबाट राजा बेनको उद्धार भयो। अब बेन त सिधै नरकमा पर्ने भइहाल्यो नि। यिनै बेनले आफ्ना पितृहरूलाई पनि नरकमा पारिसकेका थिए। तर धर्मात्मा उनै पृथु आफ्नो कुलमा आइसकेपछि बेनको पनि उद्धार भयो अनि अन्य आफ्ना पुर्खाहरूको पनि उद्धार भयो। महाराज पृथुको राज्याभिषेक गर्नका लागि अब सबै समुद्र नदीहरू सम्पूर्ण प्रकारका विभिन्न रत्नहरू जल लिएर त्यहाँ उपस्थित भए। त्यो समयमा त्यस समयमा अंगिरस ऋषि समेतका देवताहरूका साथ ब्रह्माजीले र स्थावर जंगम सम्पूर्ण प्राणीहरूले त्यहाँ आए र त्यहाँ आएर महाराज बेनका पुत्र अत्यन्त प्रतापी राजा पृथुको राज्याभिषेक गर्न लागे। राज्याभिषेक गरे। उनको अर्थात् पराक्रमी राजा पृथुको दाहिने हातमा भगवान विष्णुको सुदर्शन चक्रको चिन्ह देखे। त्यो समयमा यो देखेर पितामह ब्रह्माजी राजा पृथुलाई भगवान विष्णुको अंश सम्झिएर अत्यन्त सन्तुष्ट हुनुभयो। को ब्रह्माजीले अघि चिन्नुभयो कि साक्षात भगवान श्री हरि विष्णुका अवतार हुन् भनेर चिन्नुभयो। यो भगवान श्री विष्णुका चक्रको चिन्ह सबै चक्रवर्ती राजाहरूका हातमा अवश्य पनि हुने गर्दछ। किनभने ती राजा भनेका साक्षात भगवान श्री हरि विष्णुका अंश अवतार हुनुपर्दछ। त्यसै कारणले गर्दा उनीहरूको हातमा यो चिन्ह हुन्छ। तिनीहरूको प्रभाव कहिल्यै पनि देवताहरूबाट अवरुद्ध हुन सक्दैन। जसको हातमा त्यस्तो चिन्ह छ उनीहरू एकदम भाग्यशाली पनि हुन्छन् अनि उनीहरूले राज्य विजय गर्दछन्। यस प्रकार महातेजस्वी र परम प्रतापी राजा बेनका पुत्र राजा पृथु धर्ममा पारंगत भएका महान विद्वानहरूद्वारा विधिपूर्वक अत्यन्त महान राजा राजेश्वरको पदमा अभिषिक्त भए। सबैले अभिषेक गरेर सिंहासनमा राखिदिए अर्थात् त्यस पदका लागि उनको अभिषेक गरियो। जुन प्रजाहरूलाई आफ्ना पिताले अत्यन्त अप्रसन्न बनाएका थिए तिनीहरूलाई उनले अनुरञ्जित अथवा प्रसन्न गराए। यसकारण अनुरञ्जन गर्नाले उनको नाम राजा भयो। जब उनले समुद्रमा यात्रा गर्दथे त्यस समयमा समुद्रको जल निश्चल हुन्थ्यो अर्थात् बग्दैनथ्यो, एकदम स्थिर हुन्थ्यो। पहाड पर्वतले उनलाई बाटो छोडिदिन्थे। उनको झण्डा कहिल्यै भङ्ग भएन अर्थात् भाँचिएन। पृथ्वीमा खेतीपाती केही नगरी अर्थात् जोत्ने र बीज छर्ने नगरिकनै अन्नको उब्जनी हुन अब यहाँ उब्जनी हुन्थ्यो त्यो समयमा अथवा उब्जनी हुन थाल्यो। जहीँ तहीँ फलफुलहरू फल्ने पनि नि आफै फल्न थाले। त्यहाँ कसैले मल बिउ बिजन आदि गर्न पर्न छोडो। ल हेर्नुहोस् है, अब पृथ्वी उर्वरा हुन लागिन्। राज्यमा शासकहरू एकदम धर्मात्मा छन् भने त्यो भूमि एकदम उर्वरा भूमि हुन्छ। अब यस्तो अवस्था हुन थाल्यो कि फलफुलहरू पनि टन्न हुन थाल्यो। चिन्तन मात्र गर्नाले अन्न सिद्ध हुन्थ्यो। सबै गाईहरू कामधेनु समानका हुन लागे। पत्रमा मधु मह भरिएको हुन्थ्यो। अब मौरीले लगाउने जुन त्यो चाकामा त्यो फोस्रो चाका हुँदैन थियो हैन, एकदम पत्रमा मह भरिन्थ्यो। सबै जीवजन्तुहरू पनि एक्टिभ भए नि। अब राजा पृथुले उत्पन्न हुन साथै अब यहाँ पैतामह जिजुबुवा सम्बन्धी
वा जिजु बुवाबाट प्राप्त भएको नाम भएको यज्ञ गरेका थिए त्यो समयमा। त्यसबाट सोमा भिषवका दिन श्रुति अथवा सोमा विभु जो सोमा भिषव भूमिबाट महामती सुतको उत्पत्ति भयो त्यो समयमा। यसरी सुतजीको उत्पत्ति त्यसरी भएको थियो। त्यसै महायज्ञबाट अत्यन्त बुद्धिमान मागधको पनि जन्म भयो। त्यसपछि महर्षिहरूले ती दुवै सुत र मागधहरूसँग यस प्रकार भन्नुभयो। महर्षिहरूले भन्नुभयो, तिमीहरूले यी अत्यन्त प्रतापी बेणुका पुत्र राजा पृथुको स्तुति गर्नु, जतिखेरै स्तुति मात्र गर्नु। तिमीहरूका लागि योग्य काम यही हो र यी राजा पनि स्तुतिका लागि योग्य छन् भनेर यसरी ऋषिहरूले आज्ञा दिनुभयो। जय बोलौं भगवान श्रीहरिको जय होस्। यसरी आज्ञा दिइसकेपछि त्यस पछाडि उनीहरूले हात जोडेर अत्यन्त विनम्रतापूर्वक सबै महर्षिहरूसँग भने, यी महाराज त आजै उत्पन्न भएका हुन्। हामी यिनका कुनै पनि कर्मका विषयमा केही जान्दैनौँ। अहिलेको अवस्थामा न यिनका कुनै गुणहरू प्रकट छन् न यस नै प्रख्यात भएको छ। यस्तो अवस्थामा तपाईहरू नै भन्नुहोस्, हामीले के आधारमा अथवा के को आधारमा यिनको स्तुति गर्ने? अब यिनले त कुनै काम नै गरेका छैनन्, भर्खर राजा भएका छन्। अब के का बारेमा स्तुति गर्ने? अब कसैले काहीँ राज्य बढायो भने अब त्यसका बारेमा, कसैलाई केही सेवा सुविधा दियो भने त्यसका बारेमा बोल्दाखेरि पो स्तुति भयो त। अब के भनेर स्तुति गर्ने भनेर ऋषिहरूले भन्न लागे। त यहाँनिर भन्नुहुन्छ पराशर ऋषिले, ती हे मैत्रेय, ती ऋषिहरूका यस किसिमका वचन सुनेर राजा पृथु पनि परम सन्तुष्ट भए। त्यो समयमा उनले सोचे, मनुष्य सद्गुणहरूका कारणले गर्दा मात्र प्रशंसाको पात्र बन्न सक्छ। यदि सद्गुण भएन, अवगुण छ उसमा भने उसको प्रशंसा कसैले गर्दैन। यसकारण मैले पनि असल गुणहरूको उपार्जन गर्न अत्यन्त आवश्यक हुन्छ। त्यसैले आज यी दुवैले अर्थात् सुत र मागधले स्तुतिका माध्यमद्वारा जुन गुणहरूका विषयमा वर्णन गर्नेछन्, म पनि अत्यन्त सावधान भएर त्यही गर्छु, अर्थात् त्यस्तै किसिमको गुणी बन्नेछु। यदि यिनीहरूले कुनै परित्याग गर्न योग्य अवगुणका विषयमा बताए भने म तिनको परित्याग गर्नेछु। राजाले आफ्ना मनमा यस किसिमको निश्चय गरे। त्यस पछाडि ती अत्यन्त सुन्दर स्वरका धनी सुत र मागध दुवैले परम बुद्धिमान बेनका पुत्र महाराज पृथुको उनका भावी कर्महरूका आश्रयमा अर्थात् आधारमा लयबद्ध रूपमा सम्यक किसिमले स्तुति गर्न लागे। अब यस्तो यस्तो कर्म हुनेछ भनेर, यस्तो यस्तो काम हुनेछ भनेर स्तुति गरे। उनीहरूले भने, यी महाराज सत्य वचन मात्र बोल्ने अनि दानशील, मर्यादा पालक, सत्यवादी अनि लज्जाशील अनि मित्रतापूर्ण, क्षमाशील, पराक्रमी र दुष्टहरूको दमन गर्ने स्वभाव भएका छन्। यी महाराज अत्यन्त धर्मात्मा, कृतज्ञ, परम दयालु, सुमधुर वचन बोल्ने, मान्यजनहरूको मान राख्ने, यज्ञकर्ता, ब्राह्मणहरूका भक्त र साधुहरूबाट सम्मानित छन्। यी राजाले व्यवहार गर्दा आफ्नो शत्रु र मित्रमा समान किसिमको भाव राख्दछन्। यस किसिमले सुत र मगधद्वारा बताइएका गुणहरूलाई उनले धारण गरे र त्यसै प्रकारको कार्य पनि गरे। यसपछि पृथ्वीका पालनकर्ता राजा पृथुले यस पृथ्वीको पालन पोषण गर्दै अत्यन्त धेरै दक्षिणा दिने ठुलो यज्ञ यसरी सुरुवात गरे। ठुल्ठुला यज्ञहरू गरे पृथुले। त्यसपछि अराजकता फैलिएका समयमा पृथ्वीमा भएका सबै औषधिहरू नष्ट भएका हुनाले भोगबाट आहत पीडित भएका प्रजा ती प्रजापालक महाराजका नजिकमा उपस्थित भए त्यो समयमा। किनभने बेनका कारणले गर्दाखेरि त पानी पनि पर्न छोडेको थियो नि त, उब्जाउ पनि घटेको थियो, विभिन्न समस्या परेको थियो। अब पृथु राजा भएपछि फेरि सबै जनताहरू आए राजाको शरणमा। राजाले उनीहरूसँग सोधेपछि राजालाई नमस्कार गर्दै आफूहरू त्यहाँ उपस्थित हुनाको कारणका विषयमा सविस्तार सुनाए। प्रजाहरूले भन्न लागे, राजके नृप श्रेष्ठ, धरित्र्या सकल औषधि, ग्रस्तास ततः क्षयं यान्ति,
प्रजा सर्वा प्रजेश्वर। हे प्रजाहरूका ईश्वर, हे नृप श्रेष्ठ, अराजकताका समयमा पृथ्वीले सम्पूर्ण औषधिहरू आफैमा विलिन गराइन्, सबै लुकाइन्। यसकारण हजुरका सम्पूर्ण प्रजा घट्दै गइरहेका छन्, अर्थात् उनीहरूको अवस्था बिग्रेको छ। विधाता अर्थात् ब्रह्माजीले हजुरलाई हामीहरूलाई अब वृत्ति भनेको जीवन निर्वाह गर्नका लागि चाहिने काम हो। वृत्ति भनेको वृत्ति दिने प्रजापालक बनाउनु भएको छ। यसकारण भोगबाट अत्यन्त पीडित भएका हामी र प्रजाहरूलाई जीवन स्वास्थ्य औषधि दिनुहोस्। हजुरले नि अब यो सबै कार्य गर्न सक्नुहुन्छ भनेर यसरी प्रजाहरूले भन्न लागे। यस्ता कष्टपूर्ण वचन सुनिसकेपछि महाराज पृथु आफ्नो आजगव नाम भएको दिव्य धनुष र दिव्य बाण लिएर अत्यन्त क्रोधित हुँदै पृथ्वीका पछि पछि दौडिए। यानि कि अब पृथ्वी को चाहिँ अब त्यो उर्वरा शक्ति बढोस् भन्नका लागि उपाय गर्न थाले। त्यसपछि भएका कारणले अत्यन्त व्याकुल भए कि जो पृथ्वी थिइन् पृथ्वी गाईको स्वरूप धारण गरेर भाग्न लागिन् र ब्रह्मलोक आदि सम्पूर्ण लोकहरूमा गइन्। सम्पूर्ण लोक तथा प्राणीहरूलाई धारण गर्ने पृथुको जो पृथु थिए पृथुको निशानाबाट बस्ने उद्देश्यले भाग्न लागिन्। हे वसुदेव, आज म तिमीलाई छोड्नेवाला छैन, किनभने तिमीले सम्पूर्ण औषधिहरू लुकाएका छौ भनेर यसरी राजाले खेलाउन लाग्नु भएको छ। अब के हुन्छ त अर्को कथा प्रसङ्गमा हामीले भोलि श्रवण गर्नेछौँ। जय बोलो श्री हरि भगवानको जय हो।